नमस्कार, फेरि पनि स्वागत छ यहाँलाई के के रिसर्च स्टडिजमा। अघिल्लो भिडियोमा हामीले स्याम्पलिङको कुरा गऱ्यौँ, होइन, स्याम्पलिङ नन सरी प्रोबेबिलिटी स्याम्पलिङको कुरा गऱ्यौँ, सिम्पल ऱ्यान्डम स्याम्पलिङ, सिस्टमेटिक स्याम्पलिङ, स्ट्राटिफाइड स्याम्पलिङ र क्लस्टर स्याम्पलिङको कुराकानी गऱ्यौँ। र आजको यस भिडियोमा हामीले नन प्रोबेबिलिटी स्याम्पलिङ र हाउ टु डिटरमाइन स्याम्पल साइज, यसको बारेमा चाहिँ कुराकानी अघि बढाउनेछौँ। सो नन प्रोबेबिलिटी स्याम्पलिङमा चाहिँ फर्स्ट नन प्रोबेबिलिटी स्याम्पलिङ चाहिँ कन्भिनियन्स स्याम्पलिङ, होइन। सो यो नामले नै यसलाई दर्शाउँछ, होइन, कन्भिनियन्स, आफ्नो सजिलो, होइन, रिसर्चरलाई चाहिँ आफ्नो आफ्नो अनुकूलको अनुकूलताको आधारमा चाहिँ उसले गर्ने जुन स्याम्पलिङ हुन्छ त्यसलाई कन्भिनियन्स स्याम्पलिङ भन्नुहुन्छ। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ रिसर्चरले चाहिँ आफ्नो कन्भिनियन्ट अनुसार, आफ्नो अनुकूलता अनुसार, आफ्नो वरपर रहेको, होइन, सजिलरी एकदम सजिलो पहुँचमा रहेको एलिमेन्ट्सहरूलाई लिएर चाहिँ यदि उसले स्याम्पल बनाउँछ भने त्यस्तो किसिमको स्याम्पलिङलाई हामी के गर्छौँ भन्छौँ त भन्दा कन्भिनियन्ट स्याम्पलिङ भन्छौँ। सो यसको प्रोज चाहिँ के हुन्छ भन्दा यो क्विक हुन्छ, कन्भिनियन्ट, लेस एक्सपेन्सिभ, होइन। र यसको कन्स चाहिँ के हुन्छ भन्दाखेरि नट जेनरलाइजेबल टु अल। किन भन्दा जस्तै हामी यो पिक्चरमा हामी हेर्ने प्रयास गरौँ, होइन, जस्तै यहाँ यो रातो कलरमा चाहिँ रिसर्चर छ, होइन, उसले चाहिँ के गर्छ त भन्दा उसले आफ्नो पहुँचमा रहेको आफ्नो अनुकूलता अनुसार उसको छेउछाउको रेस्पोन्डेन्ट्सहरूलाई लिएर चाहिँ उसले एउटा स्याम्पल डेभलप गर्छ। फर एक्जाम्पल, यहाँ एउटा ब्लु म्यानलाई लिएछ र तिनवटा यहाँ उसले ग्रिन म्यानलाई लिएछ, तर उसको पपुलेसनमा चाहिँ पर्पल म्यान पनि छ, होइन। भनेपछि उसले जुन कन्भिनियन्टली स्याम्पल बनायो अथवा कन्भिनियन्टली स्याम्पल लियो त्यसमा त पर्पल म्यानको रिप्रेजेन्टेसन आएन त्यसमा, होइन। सो त्यस कारण चाहिँ यो के हुन्छ त भन्दा बायस्ड हुन्छ र जेनरलाइज गर्न चाहिँ गाह्रो हुन्छ यस्तो किसिमको स्याम्पलिङ, कन्भिनियन्स स्याम्पलिङ, कन्भिनियन्स स्याम्पलिङमा चाहिँ, होइन। यसमा चाहिँ अब जस्तै अब हामीलाई क्विक कहिले हामी यस्तो किसिमको कन्भिनियन्स स्याम्पलिङ गर्न सक्छौँ त भन्दा जस्तै अब एक्सप्लोरेटरी रिसर्चहरू गर्दा हामीलाई यदि इनिसियल फेजमा क्विक इन्फर्मेसन्सहरू चाहिएको खण्डमा, होइन, कुनै भेरिएबल्सहरूलाई चाहिँ हामी भनौँ न राम्रोसँग डिफाइन गर्न सकिरहेको हुँदैनौँ, र त्यो डिफाइन भेरिएबल्सलाई कसरी बुझ्ने, कसरी त्यो भेरिएबल्सको चाहिँ एट्रिब्युटलाई चाहिँ बुझ्ने भन्नको लागि चाहिँ हामीले एउटा क्विक सर्वे गर्नु पऱ्यो अथवा क्विक रिसर्च गर्नु पऱ्यो भनेदेखि चाहिँ हामीले कन्भिनियन्ट स्याम्पलिङ लिएर चाहिँ हामी गर्न सक्छौँ, होइन, टु अप्टेन सम क्विक इन्फर्मेसन, टु गेट भेरी बेसिक नलेज अबाउट फेनोमेनन अफ भेरिएबल्स अफ इन्ट्रेस्ट। त्यति बेला चाहिँ हामी कन्भिनियन्ट स्याम्पलिङ गर्न सक्छौँ, तर कन्भिनियन्स स्याम्पलिङकै आधारमा चाहिँ हामी रिसर्च गरेर चाहिँ त्यसको फाइन्डिङ्सलाई चाहिँ लिएर जेनरलाइज गर्न चाहिँ निकै गाह्रो हुन्छ, त्यो अलमोस्ट इम्पोसिबल नै हुन्छ। सो द नेक्स्ट नन प्रोबेबिलिटी स्याम्पलिङ इज जजमेन्ट स्याम्पलिङ। सो यहाँ पनि यो जजमेन्ट स्याम्पलिङ लिटरली वी क्यान जस्ट अन्डरस्ट्यान्ड वाट इज द मिनिङ अफ जजमेन्ट स्याम्पलिङ। जजमेन्ट भन्ने बित्तिकै रिसर्चरको आफ्नो नलेज, होइन, आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ रिसर्चरले रिसर्चर विल जज विच एलिमेन्ट्स सुड बी इन्क्लुडेड इन द स्याम्पल भनेर, होइन, कुन एलिमेन्टलाई, पपुलेसनको कुन एलिमेन्टलाई चाहिँ मैले स्याम्पलमा राख्ने भनेर रिसर्चरले जज गर्छ। द पर्पज अफ द यो यसलाई यो यो के हो त भन्दाखेरि चाहिँ जजमेन्ट स्याम्पलिङ भनेको एउटा पर्पजिभ स्याम्पलिङ हो, होइन, जसमा चाहिँ रिसर्चरले चाहिँ के गर्छ त भन्दा आफूलाई चाहिने रेलेभेन्ट एलिमेन्ट जुन हुन्छ त्यसलाई चाहिँ आफ्नै नलेज अनुसार अथवा आफ्नो एक्सपिरियन्स अनुसार जज गरेर चाहिँ उसले आफ्नो स्याम्पलमा चाहिँ इन्क्लुड गर्छ, है। यसमा चाहिँ यसको पोजिटिभ पार्ट चाहिँ के हो त भन्दा जजमेन्ट स्याम्पलिङको चाहिँ इट इज युजफुल वेन डिजायर ट्रेट अफ एलिमेन्ट इज भेरी रेयर। जस्तै अब हामीले भनौँ न, जस्तै अब एजको पेसेन्ट्सको बारेमा चाहिँ हामी यदि हामी रिसर्च गर्दैछौँ भनेदेखि चाहिँ अब इट बी भेरी डिफिकल्ट टु गेट द इन्फर्मेसन अबाउट द एज पेसेन्ट। वाइ? बिकज एज भनेको चाहिँ जेनरली भनौँ न हामीले अब यसलाई अहिले त छैन तर दुई चार वर्ष अगाडिसम्म पनि एउटा सोसियल ट्याबुको रूपमा चाहिँ इस्टाब्लिस भएको थियो एड्स, होइन। सो त्यस कारण चाहिँ एड्स भयो भनेदेखि चाहिँ त्यसलाई लुकाउने, होइन, त्यसको त्यसको उपचार पनि उपचार पद्धतिहरू पनि लुकाएर गर्ने त्यस्तो किसिमको चाहिँ हाम्रो परिपाटी थियो। सो त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि त्यतिखेर चाहिँ हामीले अब जेनरली सपोज भनौँ हामी अब नेपालमा एड्सको पपुलेसनको बारेमा हामी रिसर्च गर्छौँ भनेर भने हामीले स्पेसिफिकल्ली चाहिँ अब यो चाहिँ हाम्रो स्याम्पलिङ सरी पपुलेसन फ्रेम हुन्छ र यसबाट चाहिँ हामीले स्याम्पल लिन्छौँ भनेर हामी भन्न सक्दैनौँ। त्यस्तो केसमा हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ हामी निकै जजमेन्टल भएर आफ्नो एक्सपिरियन्सको आधारमा, होइन, कुन कुन हस्पिटल्सहरूमा चाहिँ एजको ट्रिटमेन्टहरू हुन्छ, होइन, कुन कुन इन्स्टिट्युटमा चाहिँ एजको पेसेन्टहरू राखेको छ त्यहाँबाट चाहिँ हामी त्यहाँ गएर तिनीहरूसँग चाहिँ हामीले
इन्फर्मेसन्सहरू ग्यादर गरेर होइन त्यो पेसेन्ट्सहरूलाई हामी लिएर चाहिँ हामी गर्न सक्छौँ। त्यस्तो किसिमको पर्पजिभ स्याम्पलिङलाई हामी के भन्छौँ त भन्दा जजमेन्टल स्याम्पलिङ भन्छौँ है। बिकज रिसर्चर्सले आफ्नै ज्ञानका आधारमा चाहिँ योबाट चाहिँ मैले कसरी इन्फर्मेसन प्राप्त गर्छु है भन्ने थाहा पाइसकेपछि चाहिँ त्यो त्यो सब्जेक्टहरूलाई लिएर चाहिँ उसले स्याम्पल बनाउँछ है। सो यसमा एउटा यसको नेगेटिभ पार्ट नेगेटिभ एस्पेक्ट चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ रिसर्चरकै बाहेक जस्तै अब रिसर्चरले नै अब त्यो सब्जेक्ट सेलेक्सन गर्दाखेरि चाहिँ यदि सही सब्जेक्टकोमा पुगेन भनेदेखि त्यहाँबाट आउने इन्फर्मेसनहरू चाहिँ के हुनसक्छ त भन्दा त्यो बायस इन्फर्मेसन हुनसक्छ होइन। सो त्यस कारण चाहिँ त्यो ह्युमन एररको चाहिँ निकै चान्सेस हुन्छ जजमेन्ट जजमेन्ट स्याम्पलिङमा। सो फर इक्जाम्पल यहाँ हेरौँ जस्तै अब यो एन्टायर पपुलेसन चाहिँ यसमा चाहिँ रिसर्चरले चाहिँ आफ्नो अनुभव र एक्सपिरियन्सको आधारमा चाहिँ उसले यहाँबाट चाहिँ एलिमेन्ट पिक गरेर चाहिँ यु विल मेक वान स्याम्पल यर है। सो यो कहिले युज गरिन्छ त भन्दा वेन स्पेसलाइज इन्फर्म इनपुट्स अन द रिसर्च एरिया इज इम्पोर्टेन्ट। कुनै कुनै हामीले रिसर्च गर्दा त्यो रिसर्चमा चाहिँ कुनै एउटा स्पेसलाइज इन्फर्मेसन चाहिएको छ होइन, एउटा एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स चाहिएको छ होइन, त्यस्तो किसिममा चाहिँ त्यस्तो बेलामा हामी के गर्छौँ त भन्दा जजमेन्टल स्याम्पलिङ गर्छौँ, जजमेन्ट स्याम्पलिङ गर्छौँ होइन। हामीलाई थाहा हुन्छ यस्तो यस्तो ठाउँबाट चाहिँ हामीले सपोज भनौँ होइन ब्याङ्किङ इन्स्टिट्युसन्सहरूको चाहिँ अब हामी कुनै रिसर्च गर्दैछौँ होइन, त्यसमा चाहिँ अब कुनै भनौँ न ब्याङ्किङ प्रोसिजर्समा चाहिँ कुनै डेभलपमेन्ट गर्नु पऱ्यो भनेर सफ्टवेयरको डेभलपमेन्टहरू गर्नु पऱ्यो भनेर त्यसको हामी रिसर्च गर्दैछौँ भने हामी के गर्छौँ त भन्दा हामी जजमेन्ट स्याम्पलिङ गर्छौँ होइन। जस्तै हामी वी नो हु विल बी द की इन्फर्मेन्स भनेर होइन, जस्तै हाम्रो ब्याङ्कको सिइओ हुनसक्छ होइन, त्यस्तै गरेर चाहिँ अब डिजिटल ब्याङ्किङको चाहिँ मान्छेहरू हुनसक्छन् होइन। सो तिनीहरूलाई चाहिँ हामी डिरेक्टली हामी सेलेक्सन गरेर चाहिँ हामी हाम्रो स्याम्पल बनाउन सक्छौँ। त्यस्तै गरेर इफेक्ट अफ न्यू ड्रग अन पेसेन्ट्स अफ कोभिड। अब यो कोभिड अहिले जस्तै अब कोरोना भाइरसको सङ्क्रमणको चाहिँ परिस्थिति छ अहिले होइन, सो इफेक्ट अफ न्यू ड्रग अन पेसेन्ट्स अफ कोभिड। कोभिड पेसेन्ट्समा चाहिँ होइन यो नयाँ ड्रग जुन डेभलप भएको छ त्यो डेभलप भएको ड्रगको चाहिँ इफेक्ट कतिको हुन्छ भनेर बुझ्नको लागि हामी के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ जुन कोभिड पेसेन्ट्सले चाहिँ त्यो ड्रग लिएका छन् त्यही पेसेन्ट्सलाई मात्रै गएर हामी सेलेक्सन गर्नु पऱ्यो, देन ओन्ली विल बी एबल टु नो होइन। हामीले हेफाजतली प्रत्येक ज्वरो आएको मान्छेलाई चाहिँ आफ्नो सब्जेक्ट बनाउने अथवा प्रत्येक रुगाखोकी लागेकोलाई आफ्नो सब्जेक्ट बनाउने हो भनेदेखि चाहिँ त्यो त्यो ड्रगको चाहिँ इफेक्ट हामीले थाहा पाउन सकिँदैन। सो त्यस कारण चाहिँ त्यो ड्रग जुन अहिले भनौँ न भोलि पर्सि गएर चाहिँ त्यो मार्केटमा चाहिँ जुन ड्रग एभाइलेबल हुन्छ त्यो ड्रगलाई कन्ज्युम गरिसकेपछि यदि कोभिड पर्सन निको हुन्छन् भने त्यो ड्रगको इफेक्टिभनेस कति कतिको रहेछ भनेर थाहा पाउनको लागि चाहिँ त्यो ड्रग जसले कन्ज्युम गरेको हुन्छ जसले सेवन गरेको हुन्छ त्यो औषधि सेवन गरेको व्यक्तिलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामीले सेलेक्ट गरेर चाहिँ त्यसमाथि अनुसन्धान गर्छौँ। सो दिस इज कल्ड जजमेन्ट स्याम्पलिङ। अर्को नन प्रोबेबिलिटी स्याम्पलिङ चाहिँ कोटा स्याम्पलिङ होइन। यसमा चाहिँ के हुन्छ त भनेर भन्दा पपुलेसनमा नै पहिले कोटा एउटा डिफाइन्ड कोटा हुन्छ होइन। कोटा भनेको चाहिँ तपाईँले एउटा भनौँ न आरक्षण होइन, एउटा एन्टायर पपुलेसनमा चाहिँ यति पर्सेन्ट चाहिँ यो हुन्छ यति पर्सेन्ट चाहिँ यो हुन्छ होइन भनेर चाहिँ एउटा सर्टिन क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ कोटा डेभलप गरिएको हुन्छ। सो त्यो पपुलेसनकै कोटाको आधारमा चाहिँ हामी के गर्छौँ त भन्दा हामीले स्याम्पललाई सेलेक्सन गर्छौँ, त्यो इज कल्ड कोटा स्याम्पलिङ। यहाँ चाहिँ के गर्छौँ भन्दा यो पनि एउटा पर्पज अफ स्याम्पलिङ नै हो होइन, इन विच एलिमेन्ट्स आर डेलिबरेटली चोजन होइन, जजमेन्टली चोजन बेस्ड अन कोटा, विच मिन्स सब्जेक्ट्स अफ स्याम्पल रिप्रेजेन्ट अ सर्टन प्रपोर्सन अफ द एलिमेन्ट्स इन द पपुलेसन। जस्तै पपुलेसनमा चाहिँ 50% मेल अथवा 50% फिमेल छ होइन भने हामी जुन स्याम्पल लिन्छौँ त्यो नन प्रोबेबल स्याम्पल चाहिँ हामी कसरी लिन्छौँ त भन्दाखेरि भनौँ न 10 हाम्रो पपुलेसनमा 100 चाहिँ फिमेल छन् 100 चाहिँ मेल छन् भनेदेखि चाहिँ हाम्रो स्याम्पलमा चाहिँ हामी के गर्छौँ त भन्दा 10 मेल अथवा 10 फिमेल भनेपछि इक्वल प्रोपोर्सनमा हामी लिउँ 50-50% होइन। सो त्यसरी चाहिँ हामी के गर्छौँ त भन्दा कोटा स्याम्पलिङ गर्छौँ। फर इक्जाम्पल यहाँ यो चित्रमा हेर्ने प्रयास गरौँ, जस्तै भयो पपुलेसनमा चाहिँ 20 एलिमेन्ट्सहरू हुनुहुन्छ होइन, जस्तै अब 4 सिइओ छन् द्याट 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 कम्प्राइज 20% अफ द इन्टायर पपुलेसन है, म्यानेजर्सहरू चाहिँ 12 छन् द्याट कम्प्राइज 60% अफ द पपुलेसन, गार्ड 10 10% एन्ड स्टोर क्रुपर 10%। अब हामीलाई चाहिँ स्याम्पल लिनु पऱ्यो, यो पपुलेसनबाट स्याम्पल लिनु पऱ्यो र इफ वी आर डुइङ कोटा स्याम्पलिङ हामी के गर्छौँ त भनेर भन्दा हामी यही स्याम्पल हामी यस्तो किसिमले स्याम्पल डेभलप गर्छौँ कि हाम्रो स्याम्पलमा पनि यही पर्सेन्टेज अथवा यही कोटा चाहिँ रिफ्लेक्ट हुन्छ। जस्तै अब
यहाँ हामी 10 वटा स्याम्पल लियौँ, 10 वटा सरी सब्जेक्ट्स लियौँ अनि स्याम्पल बनायौँ। र यो 10 वटा सब्जेक्ट्समा चाहिँ दुईवटा हामी सिओ लियौँ, भनेको अर्थ यो 10 वटामा दुईवटा भनेको चाहिँ 20%। सो 20% अफ द स्याम्पल इज रिप्रेजेन्टेड बाई सिओ एन्ड इट इज द सेम केस इन द पपुलेसन एज वेल। सो यसरी हामी के गर्छौँ त भन्दा कोटाको आधारमा चाहिँ हामीले स्याम्पल तयार पार्छौँ। सो यो हामीले कहिले युज गर्छौँ त भन्दा हामीलाई चाहिँ प्रत्येक भनौँ न अब यो चाहिँ अब एक किसिमको चाहिँ स्ट्रेटिफाइड स्याम्पलिङ को नन प्रायोरिटी भर्सन नै हो यो खास गरी होइन। यसमा चाहिँ हामी के गर्छौँ भन्दा प्रत्येक ग्रुपको चाहिँ इन्फर्मेसनहरू चाहिन्छ, इन्क्लुजन गर्नुपर्ने हुन्छ। त्यस्तो केसेसमा हामीले चाहिँ यो कोटा स्याम्पलिङ गर्छौँ होइन, जसले गर्दा माइनोरिटी भोइसेसहरू जुन हुन्छ, माइनोरिटी ग्रुप्सहरू जुन हुन्छ, त्यो ग्रुप्सलाई पनि हामीले के गर्न सक्यौँ त भन्दा आफ्नो स्याम्पलमा चाहिँ रिप्रेजेन्ट गराउन सक्यौँ। सो त्यस्तो यस्तो किसिमको अवस्थामा हामी के गर्छौँ त भन्दा कोटा स्याम्पलिङ, फर इक्जाम्पल प्लानिङ हेल्थ फेसिलिटी फर इम्प्लोइज होइन, कुनै हस्पिटल अथवा कुनै कम्पनीले चाहिँ आफ्नो इम्प्लोइजको हेल्थ फेसिलिटिजको बारेमा चाहिँ उसले प्लानिङ गर्न पऱ्यो भने उसले के गर्छ त भन्दा कस्तो किसिमको फेसिलिटिजहरू चाहिँ इम्प्लोइजहरूले खोजिरहेका छन् होइन, वाट काइन्ड अफ हेल्थ फेसिलिटिज हेल्थ बेनिफिट्स द इम्प्लोइज आर लुकिङ फर भनेर भन्दा उसले सिइओदेखि लिएर स्टोर किपरसम्म सबैलाई चाहिँ उसले आफ्नो स्याम्पलमा चाहिँ बटुलेर चाहिँ उसले इन्फर्मेसन्सहरू ग्यादर गर्छ र त्यो स्याम्पललाई चाहिँ उसले एनालाइज गरेर एउटा प्लानिङ उसले एउटा प्लानिङ हेल्थको प्लानिङ कसरी गर्ने भनेर, हेल्थ फेसिलिटीको प्लानिङ कसरी गर्ने भनेर उसले एउटा निष्कर्ष निकाल्छ। सो यसरी माइनोरिटी ग्रुपलाई पनि हामीले इन्क्लुड गर्नुपर्ने अवस्था भयो भने चाहिँ हामी के गर्छौँ त भन्दा कोटा स्याम्पलिङ गर्छौँ, विच इज अल्सो वान टाइप अफ नन प्रोबेबिलिटी स्याम्पलिङ। ओके, सो नेक्स्ट नन प्रोबेबिलिटी स्याम्पलिङ विल टक अबाउट इज स्नोबल स्याम्पलिङ। स्नोबल स्याम्पलिङ भनेको यसलाई हामीले चेन रेफरल स्याम्पलिङ पनि भन्न सकिन्छ। यो स्नोबल भन्ने शब्द बुझौँ पहिला सुन, जस्तै स्नोबल भनेको चाहिँ एउटा स्नो होइन, स्नोको एउटा सानो बल हामी अब एउटा एलिभेटेड ठाउँबाट चाहिँ हामीले त्यसलाई भनौँ न त्यो आइसमा हामी रोल गऱ्यौँ भने, एउटा स्नो बललाई चाहिँ हामीले आइसमाथि चाहिँ होइन हामी रोल गऱ्यौँ भने त्यो तलसम्म पुग्दाखेरि चाहिँ त्यो रोल हुँदै जाँदा त्यसले के गर्छ त भन्दा अझै स्नोलाई चाहिँ ग्यादर गर्दै जाँदै ग्यादर गर्दै जान्छ र तल पुग्दा तल पुगिन्जेलसम्म चाहिँ के हुन्छ त भन्दा त्यो स्नो बल चाहिँ त्यो सानो स्नो बल चाहिँ तल पुग्दाखेरि चाहिँ ठुलो स्नो बल हुन जान्छ। त्यसरी उसले त्यो आइसलाई अगर त्यो स्नोलाई चाहिँ ग्यादर गर्दै जान्छ रोल हुँदाखेरि होइन, सो द्याट इज वाइ वी कल इट स्नो बल। सो यो यस्तै किसिमको भनौँ न एउटा परिपाटी भएको चाहिँ स्याम्पलिङलाई हामी के भन्छौँ त भन्दा स्नो बल स्याम्पलिङ। यसमा के हुन्छ त भन्दाखेरि हामीलाई हामीले जुन एरियामा हामी रिसर्च गर्न गइरहेका छौँ त्यो रिसर्च गर्न गइरहेको एरियामा चाहिँ हामीले हु विल बी द स्याम्पल भनेर चाहिँ हामीलाई स्याम्पल पनि थाहा हुँदैन र एट द सेम टाइम हामीलाई पपुलेसन पनि आइडेन्टिफाइड पपुलेसन हुँदैन होइन, यो चाहिँ पपुलेसन हुन्छ यसबाट तिमी रिसर्च गर भन्ने किसिमको त्यस्तो हुँदैन। हामीले चाहिँ हाम्रो जजमेन्टको आधारमा चाहिँ एउटा सर्टेन भनौँ न एउटा एउटा स्पेसिफिक एकजना दुईजना चाहिँ हामीले इन्फर्मेन्सहरू थाहा पाउँछौँ र त्यो इन्फर्मेन्सको आधारमा चाहिँ वी स्टेडली एन्ड स्टोरली वी किप अन बिल्डिङ मोर इन्फर्मेसन, वी किप अन कन्ट्याक्टिङ अदर पिपल होइन, उहाँहरूको रिफरेलको आधारमा त्यसरी हामी चाहिँ हाम्रो स्याम्पल साइजलाई डेभलप गर्दै जान्छौँ। फर इक्जाम्पल यहाँ रिसर्चरले चाहिँ सपोज S1, S2 र S3 भन्ने तिनवटा पार्टिसिपेन्ट्सलाई चाहिँ उसले चिनेको रहेछ र उसले उसँग चाहिँ उसले इन्फर्मेसनहरू ग्यादर गर्दै जान्छ। त्यो इन्फर्मेसन ग्यादर गरिसकेपछि उसले सोध्छ जस्तै अब क्यान यु टेल मी होइन यस्तो किसिमको चाहिँ इन्फर्मेसन मैले कहाँबाट भेट्न सक्छु अरू कोबाट भेट्न सक्छु भन्नु भन्दा जस्तै S1 S4 र S5 चाहिँ तपाईँले यस्तै इन्फर्मेसन पाउनुहुन्छ भनेर S1 भन्यो। त्यस्तै S2 चाहिँ तपाईँले S6 भन्ने एउटा छ त्यसबाट चाहिँ तपाईँले पाउनुहुन्छ भन्नु भयो। S3 चाहिँ S7 र S8 तपाईँले पाउनुहुन्छ भनेर अर्को दुइटा मान्छेलाई अथवा दुइटा व्यक्तिलाई भेटाइदियो, दुइटा सब्जेक्टलाई भेटाइदियो होइन। त्यस पछाडि फेरि S4 हामी अर्को S9 S10 गयौँ। त्यसरी गर्दाखेरि चाहिँ हामीले सपोज तिनवटा सब्जेक्ट्सबाट स्टार्ट गरेको स्याम्पल डेभलप गर्न स्टार्ट गरेको हामी 15 जना स्याम्पल साइजसम्म हामी पुग्यौँ। सो यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दा यो प्रोसेस चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ हाम्रो स्याम्पल साइज पनि हाम्रो बढ्दै बढ्दै जान्छ होइन। सो यो रेफरेन्सको आधारमा यो प्रत्येक फर्स्ट रेस्पोन्डेन्टको रेफरेन्सको आधारमा चाहिँ हामीले अरू अरू रेस्पोन्डेन्ट्सहरू भेटाउँछौँ र अरू रेस्पोन्डेन्ट्सको एगेन मल्टिपल रेफरेन्सको आधारमा फेरि अर्को मल्टिपल रेस्पोन्डेन्ट्सहरू भेटाउँछौँ र यसरी हाम्रो स्याम्पल साइज नै बढ्दै बढ्दै जान्छ। यस्तो किसिमको स्याम्पलिङलाई हामी के भन्छौँ त भन्दा स्नोबल स्याम्पलिङ भनेर भन्छौँ होइन। सो यो जस्तै अब भनौँ न एजको अघि हामी कुरा गऱ्यौँ होइन, त्यो चाहिँ हामी एउटा डिफ्रेन्ट कन्टेक्स्टमा कुरा गऱ्यौँ र अहिले चाहिँ जस्तो भनौँ न स्टडी अन ड्रग एडिक्सन,
ड्रग एडिक्सन भनेको चाहिँ अब जो ड्रग एडिक्टहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ ओपनली चाहिँ यस आइएम ड्रग एडिक्ट भनेर चाहिँ आउनुहुन्छ होइन। सो ड्रग एडिक्सनको बारेमा चाहिँ हामी अब रिसर्च गर्नु पऱ्यो भनेदेखि चाहिँ सपोज यदि हामी एज अ वी एज अ रिसर्चर हामीलाई एकजना दुईजना थाहा छ द्याट हि अर सी एज अ ड्रग एडिक्ट भन्ने कुरा थाहा पायो भनेदेखि चाहिँ हामी उसँग गएर हामी इन्टरभ्यूहरू गर्छौँ, उसँग गएर चाहिँ हामी इन्फर्मेसन जसलाई ग्यादर गर्दै जान्छौँ, त्यस पछाडि चाहिँ उसँग रेफरेन्स माग्छौँ होइन, क्यान यु गिभ मी रेफरेन्स होइन, अरू कोही हुनुहुन्छ यस्तो हामीलाई इन्फर्मेसन दिने, सो ऊबाट चाहिँ हामी अर्को रेफरेन्स पाउँछौँ। त्यसैले गर्दा समाजको कुना कुनासम्म हामी पुग्न सक्छौँ र वी क्यान मेक अ बिग नेटवर्क अफ द सब्जेक्ट फर आवर स्याम्पल, त्यसरी हामी रिसर्च गर्नुलाई। सो दिस इज कल्ड स्नोबल स्याम्पलिङ, यसलाई हामी के भन्छौँ त भन्दा स्नोबल स्याम्पलिङ भनेर भन्छौँ। सो यो चाहिँ कोही कुन अवस्थामा गरिन्छ त भन्दाखेरि चाहिँ जस्तै सब्जेक्ट अफ इन्ट्रेस्ट आर डिफिकल्ट टु लोकेट, जस्तै भनौँ न हामीलाई मलाई एकजना थाहा छ ड्रग एडिक्ट, तर यो काठमाडौँ भन्यो भने चाहिँ सबै ड्रग एडिक्ट कहाँ छ भन्ने कुरा त मलाई थाहा हुँदैन। सो अल दिस सब्जेक्ट्स आर भेरी डिफिकल्ट टु लोकेट, यस्तै केसमा चाहिँ म के गर्छु भन्दा स्नोबल गरेर जान्छु। जस्तै अब यो एकजनालाई सोध्छु, एकजनाले फेरि अर्को तिनजनालाई, तिनजनाले आठजनालाई, आठजनाले पन्ध्रजनालाई होइन, त्यस्तो गर्दै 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 चाहिँ मैले आफ्नो त्यो नेटवर्कलाई चाहिँ बढाउन सक्छु। सो यस्तो अवस्थामा हामी गरिन्छ। र अर्को यसको नेगेटिभ पार्ट भनेको के हो भन्दाखेरि चाहिँ यो यस्तो किसिमको रिसर्चलाई चाहिँ हामीले जेनरलाइज गर्न चाहिँ गाह्रो हुन्छ, किनकि अब यसरी स्नोबलिङ गर्दै जाँदाखेरि पनि हामीले जुन हाम्रो इन्ट्रेस्ट पपुलेसन इन्ट्रेस्ट हुन्छ त्यो इन्टायर पपुलेसनमा हामी नपुग्न सक्छौँ होइन। सो त्यस कारण चाहिँ हामीले जुन इन्फर्मेसन भेटाउँछौँ अथवा जुन पपुलेसन सब्जेक्टसम्म पुग्छौँ त्यत्तिकै आधारमा चाहिँ हामीले यो फाइन्डिङ्स चाहिँ इन्टायर पपुलेसनमा हुन्छ है भनेर चाहिँ हामी जेनरलाइज गर्न सक्दैन। ओके, सो यसरी हामी चारवटा नन प्रोबेबिलिटी स्याम्पलिङलाई हामीले बुझिसकेपछि चाहिँ अब हामी नेक्स्ट टपिक द्याट इज स्याम्पलिङ एररतर्फ लाग्यौँ। स्याम्पलिङ एरर भनेको के हो? स्याम्पलिङ एरर भनेको के हो भन्दाखेरि जस्तै पपुलेसन प्यारामिटर र स्याम्पल स्ट्याटिस्टिक होइन, यो प्यारामिटर र स्ट्याटिस्टिक बिचको जुन डिफरेन्स हुन्छ त्यो डिफरेन्सलाई हामी के भन्छौँ त भन्दा स्याम्पलिङ एरर भनेर भन्छौँ है। सो त्यो स्याम्पलिङ एररले गर्दाखेरि के हुन्छ त भन्दा जस्तै पपुलेसनको म्यु हामीले एज्युम के गर्छौँ भन्दा पपुलेसनको म्यु र सरी भनौँ पपुलेसनको मिन र स्याम्पलको मिन चाहिँ इक्वल हुन्छ भनेर सुरुमा हामी एज्युम गरेको हुन्छौँ। इफ दे आर नट इक्वल देन किन नट इक्वल भन्दा बिकज अफ स्याम्पलिङ एरर होइन। सो त्यो डिफरेन्स द डिफरेन्स द किन अफ द्याट डिफरेन्स होइन द वाइ अफ द्याट डिफरेन्स इज नथिङ बट द स्याम्पलिङ एरर। ओके, सो हाउ टु रेक्टिफाई देन होइन, त्यो स्याम्पलिङ एररलाई हामीले कसरी रेक्टिफाई गर्ने, त्यसलाई कसरी एड्रेस गर्ने भन्दाखेरि चाहिँ एउटा चाहिँ जस्तै अब सबभन्दा सठिक तरिका चाहिँ के हुनसक्छ त भन्दा इन्क्रिज द स्याम्पल साइज। हामीले स्याम्पल साइजलाई इन्क्रिज गऱ्यौँ भने पनि हामीले स्याम्पलिङ एररलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ, किनकि स्याम्पल साइज इन्क्रिज हुने बित्तिकै भनौँ नम्बर अफ सब्जेक्ट्स इन्क्रिज हुने बित्तिकै त्यो सब्जेक्ट्सहरू चाहिँ त्यो सब्जेक्ट्सको प्यारामिटर्सहरू चाहिँ मोर नर्मली डिस्ट्रिब्युट हुन जान्छ, मोर रिप्रेजेन्टेटिभ अफ द पपुलेसन हुन जान्छ। सो त्यसरी हामीले स्याम्पलिङ एररलाई घटाउन सक्छौँ अथवा मिनिमाइज गर्न सक्छौँ होइन। अर्को चाहिँ नो द पपुलेसन, अहिले हामी रिसर्च गर्दाखेरि हामीलाई पपुलेसनको बारेमा थाहै छैन होइन, त्यो पपुलेसनको क्यारेक्टरिस्टिक्सको बारेमा थाहै छैन, त्यो कस्तो किसिमको पपुलेसनमा हामी अनुसन्धान गर्न गइरहेका छौँ भन्ने कुरा थाहा छैन भने पनि हाम्रो स्याम्पलिङ एरर हुनसक्छ। सो त्यसलाई हामी मिनिमाइज गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ जुन एरियामा हामी रिसर्च गर्न गइरहेका छौँ त्यसको पपुलेसनलाई चाहिँ हामीले राम्रोसँग बुझ्नु अनिवार्य हुन्छ होइन, देन अन्ली विल बी एबल टु मिनिमाइज द स्याम्पलिङ एरर। अर्को चाहिँ हामीले डिभाइड द पपुलेसन इन्टु ग्रुप्स अफ स्ट्राटा होइन, जस्तै अब हामीले स्याम्पलिङ स्याम्पल गऱ्यौँ होइन, जस्तै अब ऱ्यान्डम स्याम्पलिङ गऱ्यौँ अथवा क्लस्टर स्याम्पलिङ गऱ्यौँ होइन, कुनै पनि स्याम्पल गर्दा स्याम्पल गर्दाखेरि चाहिँ हामी के गर्यौँ भन्दाखेरि चाहिँ यदि हाम्रो स्याम्पलले चाहिँ इन्टायर पपुलेसनलाई रिप्रेजेन्ट गर्दैन भने पनि के हुन्छ त भन्दा स्याम्पलिङ एरर हुन्छ होइन। सो त्यस्तो अवस्थामा हामी के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीले ग्रुप होइन सिमिलर क्यारेक्टरिस्टिक्स आधारमा चाहिँ होइन होमोजिनियस ग्रुप्सहरू बनाएर त्यो प्रत्येक ग्रुपबाट चाहिँ हामीले स्याम्पलहरू ग्यादर गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो स्याम्पल चाहिँ मोर रिप्रेजेन्टेटिभ हुन्छ र स्याम्पलिङ एररलाई हामी मिनिमाइज गर्न सकिन्छ। ओके, अब नेक्स्ट इम्पोर्टेन्ट टपिक द्याट इज हाउ टु डिटर्माइन द स्याम्पल साइज। अब स्याम्पलिङ भन्ने त यति यति इम्पोर्टेन्ट विषय रहेछ भन्ने कुरा हामीलाई थाहा भयो होइन। अब यो स्याम्पल साइज जस्तै अब अघि हामी डिफ्रेन्ट स्याम्पलिङ टेक्निक्सहरूको हामी कुरा गऱ्यौँ, स्ट्राटेजिजहरूको कुरा गऱ्यौँ होइन, 200 पपुलेसन 200 पपुलेसनमा छन् त्यसबाट हामी 30 स्याम्पल लिन्छौँ भन्ने कुरा गऱ्यौँ। सो हाउ टु डिटर्माइन द्याट 30 होइन, त्यो 30 हामी डिटर्माइन कसरी गर्ने अथवा त्यो 50 स्याम्पल भनेर डिटर्माइन कसरी गर्ने त भन्दा, सो हाम्रो युजली पपुलेसन चाहिँ एउटा फाइनाइट पपुलेसन भन्छ, एउटा इनफाइनाइट पपुलेसन। फाइनाइट भनेको चाहिँ नम्बर अफ पपुलेसन, नम्बर अफ एलिमेन्ट्स इन द पपुलेसन वी नो, अनि इनफाइनाइट भनेको द नम्बर अफ एलिमेन्ट्स इन द पपुलेसन वी डोन्ट नो है।
कति एलिमेन्ट्स हुन्छन् भन्ने कुरा हामीलाई थाहा हुँदैन. सो त्यस कारण चाहिँ त्यो दुईवटा दुई किसिमको पपुलेसन हुन्छ र त्यसैको आधारमा हामी के गर्छौँ भन्दा सेम्पल साइजले डिटर्माइन गर्छौँ. सो हामी सेम्पल साइज डिटर्माइन गर्दा जस्तै कोक्रानले 1963 चाहिँ एउटा फर्मुला दिनुभएको छ होइन, जसबाट चाहिँ हामीले सेम्पल साइज अफ द इन्फाइनाइट पपुलेसनलाई हामीले क्यालकुलेसन गर्न सक्छौँ. जस्तै अब यहाँ एन नट भनेको के हो भन्दाखेरि सेम्पल साइज अफ इन्फाइनाइट पपुलेसन, यो चाहिँ अब जेड स्कोर स्क्वेयर होइन, स्क्वेयर अफ द जेड स्कोर मल्टिप्लाइड बाई पपुलेसन प्रोपोर्सन अफ द सर्टन क्यारेक्टरिस्टिक्स द्याट वी आर लुकिङ इन टु होइन. जस्तै पी भनेको चाहिँ एउटा क्यारेक्टरिस्टिक्स भयो र क्यू भनेको चाहिँ त्यो क्यारेक्टरिस्टिक्स भएन, वान माइनस पी डिभाइडेड बाई मार्जिन अफ एरर स्क्वेयर, ई स्क्वेयर भनेको मार्जिन अफ एरर स्क्वेयर. सो यो पपुलेसनको आधार, यो फर्मुलाको आधारमा हामी के गर्न सक्छौँ त भन्दा इन्फाइनाइट पपुलेसनको स्याम्पल साइज चाहिँ डिटर्माइन गर्न सक्छौँ है. सो बेस्ड अन दिस फर्मुला एगेन हामी यो फर्मुलालाई चाहिँ मोडिफाई गरेर अथवा एडजस्ट गरेर चाहिँ हामीले फाइनाइट पपुलेसनको पनि गर्न निकाल्न सक्छौँ, साइज निकाल्न सक्छौँ. सो यहाँ जस्तै अब पी भनेको चाहिँ कस्तो प्रपोर्सन हो, पपुलेसनको प्रपोर्सन हो भन्दाखेरि जस्तै इफ वी आर टेकिङ द स्याम्पल अन द बेसिस अफ लेट्स से जेन्डरको आधारमा चाहिँ हामी पपुलेसन लिँदैछौँ भनेदेखि चाहिँ त्यसमा मेल हुनसक्यो, फिमेल हुनसक्यो होइन, सो अदर्स हुनसक्यो. सो यसरी चाहिँ अब मेल अथवा फिमेल कति हुन सक्छन् भन्ने चाहिँ हामीले त्यो पपुलेसनलाई हेरेर एउटा भनौँ न एउटा एउटा मोटामोटी हिसाबले चाहिँ हामी अन्दाज गर्न सकिन्छ. सो यसरी अन्दाज गर्ने क्रममा चाहिँ सपोज लेट्स से वी से हाम्रो यो पपुलेसनमा चाहिँ 70% फिमेल हुन्छ, 30% मेल हुन्छ भनेर भनिसकेपछि चाहिँ हामी के गर्छौँ त भन्दा पीलाई चाहिँ हामी 70% राख्छौँ अनि क्यूलाई चाहिँ हामी 30% राख्छौँ होइन. त्यसरी चाहिँ हामीले कुन एट्रिब्युटमा अथवा कुन क्यारेक्टरिस्टिक्समा चाहिँ हामीले पपुलेसनको प्रपोर्सन लिने त्यसको आधारमा चाहिँ हामीले यो पी र क्यूलाई चाहिँ हामी डिफाइन गर्छौँ. ओके, सो जेड स्कोर चाहिँ हामी के गर्छौँ त भन्दा जेड स्कोर भनेको चाहिँ जस्तै यसको भ्याल्यु, जेड स्कोरको भ्याल्यु चाहिँ हामी लेभल अफ कन्फिडेन्स होइन, हाउ कन्फिडेन्ट वी आर द्याट आवर पपुलेसन प्यारामिटर विल बी ट्रु अन द बेसिस अफ स्याम्पल स्ट्याटिस्टिक होइन. हाम्रो पपुलेसन प्यारामिटर चाहिँ स्याम्पल स्ट्याटिस्टिकको बेसिसमा चाहिँ कतिको सही हुन्छ भनेर हामी कति कन्फिडेन्ट हुन्छौँ, कति कन्फिडेन्ट छौँ, त्यो कन्फिडेन्स लेभल अफ कन्फिडेन्सको आधारमा चाहिँ जेड स्कोरलाई हामीले पत्ता लगाइन्छ होइन. सो यहाँ चाहिँ हामी जस्तै अब कन्फिडेन्स लेभल 90%, इफ वी आर 90% कन्फिडेन्स त्यतिखेर चाहिँ जेडको भ्याल्यु के हुन्छ भन्दा 1.645 होइन. यदि हामी 95% लेभल अफ कन्फिडेन्स, हाम्रो कन्फिडेन्स चाहिँ वी आर 95% कन्फिडेन्ट द्याट आवर प्यारामिटर फल्स विदिन द हामी जुन रेन्ज हामीले भनेको हुन्छौँ त्यो रेन्जभित्रै पर्छ भनेर चाहिँ हामी इफ वी आर 95% कन्फिडेन्ट त्यतिखेर चाहिँ जेडको भ्याल्यु 1.96 हुन्छ. यसरी चाहिँ हामीले 99% हामी कन्फिडेन्ट भयो भने जेडको भ्याल्यु चाहिँ 2.576. यसरी यो फर्मुलामा चाहिँ हामीले जेडको भ्याल्यु यसरी हामी यो जेडको भ्याल्यु चाहिँ वी क्यान गेट इन टु द गेट इन हाम्रो यो टेबल्सहरूमा हामीले भेटाउन सक्छौँ होइन. सो यो टेबल्सबाट चाहिँ हामी लिन सक्छौँ जेडको भ्याल्यु वान्स वी नो दिस कन्फिडेन्स इन्टरभल, सरी कन्फिडेन्स लेभल, यसबाट चाहिँ हामीले जेडको भ्याल्यु हामीले बताउन सक्यौँ. पी पनि हामीले हामीले अनुमान गरेर चाहिँ होइन पपुलेसनको प्रपोर्सनका अनुमान गरेर चाहिँ हामी पी पत्ता लगाउन सक्यौँ अनि क्यू पत्ता लगाउन सक्यौँ. अब ई स्क्वेयर मार्जिन अफ एरर, यो मार्जिन अफ एरर हेरौँ. मार्जिन अफ एरर भनेको चाहिँ स्मल एमाउन्ट द्याट इज एलाउड इन केस अफ मिसक्यालकुलेसन होइन, अथवा कुनै पनि सर्कमस्टान्सेसले गर्दाखेरि चाहिँ होइन कुनै भविताविले गर्दाखेरि चाहिँ भनौँ न एउटा स्मल एरर यति चाहिँ हुनसक्छ है एरर भनेर चाहिँ हामी एउटा मार्जिन अफ एरर लिएर हिँड्छौँ हामी. बिकज हामी स्याम्पलमा काम गर्छौँ होइन, स्याम्पलमा काम गर्दाखेरि चाहिँ एक्ज्याक्ट स्याम्पलको आउटकम र पपुलेसनको आउटकम एक्ज्याक्ट हुन्छ भन्ने त हुँदै हुँदैन, त्यो 100% त कहिले पनि हुँदैन. सो त्यस कारण हामी जहिले पनि एउटा मार्जिन अफ एरर लिएर हिँड्छौँ. सो त्यो मार्जिन अफ एरर चाहिँ जेनरली के एज्युम गरिन्छ भन्दा 5% चाहिँ एरर हुनसक्छ है भनेर चाहिँ वी अलवेज टेक 5% एरर हो. अब यो चाहिँ अब हामी कतिको कन्फिडेन्ट छौँ हाम्रो स्याम्पल प्रोसेसमा होइन, त्यसमा चाहिँ भर पर्छ. जस्तै अब हामी होइन म चाहिँ मार्जिन अफ एरर 2% राख्छु, 3% राख्छु भन्नु नै पाइयो, तर युजली चाहिँ जेनरली चाहिँ मार्जिन अफ एरर चाहिँ 5%सम्मलाई चाहिँ ठिकै हो भनेर मान्न सकिन्छ. सो यसरी जेड स्कोर हामी थाहा पायौँ 95% लेभल अफ कन्फिडेन्स छ हामी भनेपछि हामी 5% चाहिँ हामी एरर हुनसक्छ, 95% चाहिँ हामी पुरै कन्फिडेन्ट छौँ भनेपछि त्यसमा चाहिँ जेड स्कोर 1.96 हुनुमा
अब यति थाहा पाएपछि जस्तै अब पपुलेसन प्रपोर्सन चाहिँ हामी जेन्डर बेसमा लियौँ होइन, हाम्रो जेन्डर बेसमा चाहिँ 50% मेल छ 50% फिमेल छ भन्ने भयो भने हामी के गरौँ त भन्दा पपुलेसन प्रपोर्सन 50% भनेर लियौँ, पी इज 50%, क्यू इज गर्छ 1 - p भनेको अर्को 50% होइन। यसरी हामी यो भ्याल्युजहरू हामी लिइसकेपछि अब हामी के गरौँ त भन्दाखेरि चाहिँ यही फर्मुलामा चाहिँ जेडको 1.96² 50% इन्टु 50% डिभाइड बाई 0.05 होल थिङ स्क्वायर गऱ्यो भनेदेखि चाहिँ एन नट को भ्यालु द्याट इज द साइज अफ इन्फाइनाइट पपुलेसन कति आउँछ त भन्नु भन्दा 384.16 यो चाहिँ एन नट को भ्यालु आउँछ होइन। सो यो एन नट भनेको के भन्दा अब जहिले पनि हाम्रो यदि पपुलेसन इन्फाइनाइट छ होइन, वी डोन्ट नो द साइज अफ द पपुलेसन भने वी क्यान अलवेज युज दिस फर्मुला होइन रेफरिङ टु कोकरन 1963 अनि यसबाट चाहिँ जुन स्याम्पल साइज निस्किन्छ 384.16 होइन अथवा 384 यसलाई चाहिँ हामीले स्याम्पल साइज भनेर मानेर लिन सक्छौँ होइन। सो फर इक्जाम्पल अब न लेट्स से वी नो द स्याम्पल साइज होइन, स्याम्पल साइज थाहा छ सबै, सरी पपुलेसन साइज, वी नो द पपुलेसन साइज, पपुलेसन साइज 200 भन्ने कुरा थाहा छ हामीलाई अथवा 100 भन्ने थाहा छ भनौँ न, पपुलेसन इज 100 अब त्यसको कति स्याम्पल लिने त हामी भनेर भन्दा अब हामी के गर्छौँ त भन्दा जुन यो कोकरानको फर्मुला छ यसैलाई नै हामी के गर्छौँ त भन्दा यसकै आउटकमलाई हामी के गर्छौँ एडजस्ट गर्छौँ। कसरी एडजस्ट गर्छौँ भनेर भन्दाखेरि यो फर्मुला जस्तै एन एन इज द स्याम्पल साइज अफ द फाइनाइट पपुलेसन, स्मल एन इज द स्याम्पल साइज अफ द फाइनाइट पपुलेसन। यसमा हामी के गर्छौँ त भन्दा यो इन्फाइनाइट पपुलेसनको जुन साइज हुन्छ एन नट होइन, यसलाई चाहिँ हामी केले डिभाइड गर्छौँ भन्दा 1 + n - 0 डिभाइड बाई दिस क्यापिटल एन, क्यापिटल एन भनेको चाहिँ यो साइज अफ द पपुलेसन, क्यापिटल एन भनेको नम्बर अफ द एलिमेन्ट्स इन द पपुलेसन, साइज अफ द पपुलेसन। सो यसरी हामीलाई एन थाहा छ भनेदेखि चाहिँ हामीले कोकरानले दिएको त्यो फर्मुलाको आउटकमलाई चाहिँ हामीले एडजस्ट गरेर यसरी यो नयाँ फर्मुला मार्फत चाहिँ हामी फाइनाइट पपुलेसनको साइज थाहा बनाउन सकिन्छ अथवा थाहा पाउन सकिन्छ। फर इक्जाम्पल इफ द पपुलेसन साइज इज 100 यस्तो अवस्थामा चाहिँ हामीले यसरी क्यालकुलेसन जस्तै एन नट भनेको 384.16 वी जस्ट किप दिस भ्यालु यर होइन, हामी यही भ्यालु नै वी प्लग इन दिस भ्यालु इन दिस फर्मुला अनि एनको भ्यालु हामी यहाँबाट प्लग इन गर्छौँ र त्यस पछाडि हामी स्याम्पल साइज अफ द फाइनाइट पपुलेसन भेटाउँछौँ। जस्तै एन यदि क्यापिटल एनलाई हामी 100 राख्यौँ भने हामी वी गेट द स्याम्पल साइज 80, क्यापिटल एनलाई हामी पपुलेसनको साइजलाई 500 राख्यौँ भने वी गेट द पपुलेसन सरी स्याम्पल साइज 217 होइन, त्यसरी 1000 राख्यो भने 2878 होइन, यसरी चाहिँ हामीले फाइनाइट पपुलेसनको पनि हामी राख्न सकिन्छ। इट मे बी जस्तै अब हामी यहाँ 10, 15, 20, 30 हाम्रो भनौँ न पपुलेसन साइज 50 मात्रै छ भने पनि सेम थिङ वी क्यान डु एन्ड देन वी क्यान डिटरमाइन द साइज अफ द स्याम्पल। सो यसरी हामी स्याम्पल साइज डिटरमाइन गरिसकेपछि चाहिँ साइज अफ द स्याम्पल र हाम्रो स्ट्राटेजी कुन हुन्छ होइन, स्याम्पलिङ गर्ने स्ट्राटेजी कुन हुन्छ अथवा स्याम्पलिङ डिजाइन, विच स्याम्पलिङ डिजाइन आर वी गोइङ टु फलो अनि हाउ मच वाट विल बी द साइज अफ द स्याम्पल, यो दुईवटा राम्रोसँग हामी गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो स्याम्पलबाट चाहिँ गरेर जुन एनालाइसिस हुन्छ त्यसको आउटकम चाहिँ उत्तम आउटकम हुनसक्छ। ओके सो द्याट्स अल फर टुडे सेसन होइन। सो अघिल्लो भिडियो र यो भिडियो गरेर चाहिँ हामीले प्रोबेबिलिटी स्याम्पलिङ नन प्रोबेबिलिटी स्याम्पलिङ होइन, हाउ टु डिटरमाइन द स्याम्पल साइज है अनि वाट इज द इम्पोर्टेन्स अफ स्याम्पलिङ भन्ने कुराहरू चाहिँ कुराकानी गऱ्यौँ। सो थ्याङ्क यू सो मच फर बिङ विथ अस एन्ड प्लिज डु नट फर्गेट टु कमेन्ट होइन, यो भिडियोजहरूलाई चाहिँ यदि तपाईँहरूलाई उपयुक्त लाग्छ भनेदेखि यसलाई सेयर गरिदिनु होला होइन, के रिसर्च स्टडिज बाई केशव खत्री यसलाई चाहिँ तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ होइन, जसले गर्दा आगामी अरू भिडियोजहरू अब हामी नेक्स्ट भिडियोजहरूमा चाहिँ जस्तै हामी प्र्याक्टिकली कसरी हामी एनालाइसिस गर्छौँ भनेर चाहिँ जस्तै अब एसपिएसएसमा भयो इभ्युजमा भयो होइन, कसरी हामी एनालाइसिस गर्छौँ भनेर हामी प्र्याक्टिकली पनि जान्छौँ। सो नेक्स्ट भिडियोजमा हामीले प्र्याक्टिकल क्लासेसहरू गर्छौँ होइन, त्यो भिडियोजहरू थाहा पाउनुको लागि पनि यहाँहरूले यदि सब्सक्राइब गर्नुभयो भने यु विल बी गेटिङ नोटिफिकेसन फ्रम द च्यानल। सो थ्याङ्क यू सो मच फर बिङ विथ मी टुडे, नमस्ते।